नमस्कार, म्याथ म्याजिक फन युट्युब च्यानलमा यहाँहरूलाई रातो कार्पेट बिछाएर हार्दिक स्वागत छ। नेपालका चर्चित हास्य कलाकारहरू भाग 2। हामीले अघिल्लो भिडियो अर्थात् नेपालका चर्चित हास्य कलाकारहरू भाग 1 मा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यदेखि सुरेन्द्र केसी मुला सागसम्मका हास्य कलाकारको बारेमा चर्चा गरेका थियौँ। हामी यो भिडियोमा अब मनोज गजुरेल र त्यसभन्दा पछिका हास्य कलाकारहरू तथा पुराना तर अघिल्लो भिडियोमा छुटेका अन्य कलाकारको बारेमा पनि चर्चा गर्नेछौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौँ कलाकारको चर्चातर्फ। मनोज गजुरेल क्यारिकेचरका बासा मानिने र स्ट्यान्ड अप कमेडीमा सशक्त गजुरेलको जन्म विक्रम सम्वत 2030 साल वैशाख 29 गते ताप्लेजुङमा भएको हो। 2045 सालमा परिवर्तन नाटकबाट अभिनय सुरु गरेका मनोज बहुप्रतिभाशाली मानिन्छन्। उनले थुप्रै व्यक्तित्वहरूका क्यारिकेचर गरेर थुप्रै मानिसहरूलाई झुक्क्याएका छन्। दुरुस्तै दहा, मदरल्यान्ड, मनोरञ्जन, फोटोकपी जस्ता हास्यव्यङ्ग्य क्यासेटहरू, लखास्त, हनुमान, जोकोशास्त्र जस्ता पुस्तकहरू पनि प्रकाशित गरेका छन्। ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन कार्यक्रमका सञ्चालक उनी कमेडी च्याम्पियनका जज पनि हुन्। दीपक राज गिरी तीतो सत्य हास्य श्रृङ्खलाबाट चर्चित बनेका गिरीको जन्म 2025 साल वैशाख 1 गते काठमाडौँमा भएको हो। वाक्क टुक्क श्रृङ्खलाबाट टेलिभिजनमा आएका गिरीले रेडियो नाटक रामविलास र धनियाबाट निकै चर्चा कमाएका थिए। 1 दर्जनभन्दा बढी रेडियो नाटक लेखेका र थुप्रैमा खेलेका उनले काउकुती, टुल्की, सिस्नोपानी, मिठो सत्य, तीतो सत्य लेखन निर्देशन पनि गरेका छन्। छ एकान छ, छक्का पन्जा जस्ता चलचित्रहरू बनाएर थुप्रै चलचित्रहरूमा अभिनय पनि गरेका छन्। दीपाश्री निरौला 2032 साल भदौ 7 गते विराटनगरमा जन्मेकी निरौला अग्निपथ टेली श्रृङ्खलाबाट अभिनय यात्रा सुरु गरेकी हुन्। उनले सनै रोइरहेछ, देवी, यातना, अविरल बग्दछ इन्द्रावती जस्ता टेली श्रृङ्खलाहरू र नासो, घर संसार, सुकुम्बासी जस्ता चलचित्रहरूमा अभिनय गरेकी छिन्। रामविलास र धनियामा दीपकराजकी धनिया बनेकी निरौला कलाकारितामा दीपकराज गिरीकी सहयात्री हुन्। तीतो सत्यबाट धेरै चर्चा कमाएकी उनले चलचित्र निर्देशन पनि गरेकी छिन्। शिवहरि पौड्याल वाक्क मुहानु जस्तो तथा ये दुआ तिर्की जस्ता थेगोहरूबाट चर्चित पौडेलको जन्म 2021 साल वैशाख 1 गते मकवानपुरमा भएको हो। 2047 सालमा अब ऊ एक्लो छैन नामको टेली श्रृङ्खलाबाट अभिनय यात्रा सुरु गरेका शिवहरिले देवी, भिडदेखि भिडसम्म, महचौतारी, घरभित्रको दुश्मन, लेफ्ट राइट लगायत करिब 200 टेली चलचित्रहरू तथा दुश्मन, 1 नम्बरको पाखे, चमत्कार, चौतारी, करोडपति, छ एकान छ, छक्का पन्जा जस्ता थुप्रै चलचित्रहरू र थुप्रै गाईजात्रे बिसिडीहरू बजारमा ल्याएका छन्। जिरे खुर्सानी नामको टेली चलचित्रबाट चर्चा कमाएका शिवहरि राष्ट्र बैङ्कमा कर्मचारी पनि हुन्। जितु नेपाल मुन्द्रे नामले परिचित 2032 साल असार 1 गते सिन्धुपाल्चोकमा जन्मेका नेपाल हिजो आजका कुराबाट अभिनय सुरु गरेका हुन्।
उनले ट्वाक्क टुक्क, सङ्गालो, काउकुती, मोक्ती, याचना, तातो पिरो, गीताञ्जली, जिरे खुर्सानी लगायत श्रृङ्खलाहरूमा अभिनय र केहीमा लेखन निर्देशन समेत गरेका छन् भने उनले सुन चाँदी, देउराली, दर्पण छाया, किस्मत, छ एकान्छ, छक्का पन्जा लगायत लगभग 40 चलचित्रहरूमा अभिनय गरेका छन्। उनले दमन रूपाखेतीसँग मिलेर गाईजात्रे एल्बम पनि निकालेका छन्। पछिल्लो समय मुन्द्रेको कमेडी क्लब टिभी सोबाट उनले खुबै चर्चा कमाएका छन्। दमन रूपाखेती 2045 सालमा रेडियो नाटकबाट कलाकारितामा सुरु गरेका रूपाखेतीको जन्म 2032 साल असार 27 गते काठमाडौँमा भएको हो। उनले जितु नेपालसँग मिलेर टोक्नु न बोक्नु, मान्छे पोत है, तातो न छारो, राष्ट्रिय नौटङ्की, प्रजातन्त्रको साँचो, फुट दल, सिलिम फर्कियो जस्ता गाईजात्रे एल्बमहरू निकालेर पछि उनीहरूको जोडी पनि धेरै समय खासै टिक्न सकेन। उनले अभिनय गरेका टेली श्रृङ्खलाहरूमा नियति, ट्वाक्क टुक्क, काउकुती, लोकलहरी, जिरे खुर्सानी, मेरी बासै, झ्याइकुटी झ्याइ आदि रहेका छन्। गोपाल नेपाल फिस्टे 2039 साल माघ 20 गते सिन्धुपाल्चोकमा जन्मेका नेपाल ट्वाक्क टुक्क हास्य श्रृङ्खलाबाट अभिनय यात्रा सुरु गरेका हुन्। उनले काउकुती, तिरिमिरी झ्याइ, अनुसन्धान, तितो सत्य, जिरे खुर्सानी लगायत 300 भन्दा बढी श्रृङ्खलाहरू तथा सुनचाँदी, घाम छाया, चौतारी, चमत्कार, भानुभक्त, चोर, किस्मत लगायत थुप्रै चलचित्रमा समेत अभिनय गरेका छन्। नारद खतिवडा क्यारिकेचर तथा हास्यव्यङ्ग्य गीत गाउन प्रखर खतिवडाको जन्म 2031 साल वैशाख 7 गते उदयपुरमा भएको हो। दिनेश डिसीको हास्यव्यङ्ग्य कार्यक्रम ट्वाक्क टुक्कबाट अभिनय यात्रा सुरु गरेका नारदले बलिदान, ध्रुवे, बर पिपल लगायत चलचित्रहरू तथा अन्तरे, त्रिकोण, कथा यसरी सुरु हुन्छ लगायत टेली चलचित्रमा अभिनय गरेका छन्। उनका ढोका खोल न पोस्टिकियामा, ए मुकुन्दे, हजुर बडवा जस्ता कमेडी गीतहरू निकै चर्चित छन्। विष्णु सापकोटा म त खाइरहन्छु भन्ने थेगो तथा हर्के हलदारबाट दर्शक माझ परिचित सापकोटाको जन्म 2029 साल असार 13 गते मकवानपुरमा भएको हो। उनले प्रेम पूजा, हामी साथीभाइ, सिन्दुर पोते लगायत करिब 7 दर्जन चलचित्रहरू तथा मेरी बासै, तितो सत्य, झ्याइकुटी झ्याइ, मदन बहादुर हरिबहादुर, गोलमाल जस्ता थुप्रै टेली श्रृङ्खलामा अभिनय गरेका छन्। दोहोरो भूमिका निभाएको हर्के हलदार उनको चर्चित हास्य टेली श्रृङ्खला हो। कमल गाउँले विक्रम सम्वत 2030 साल असार 16 गते जन्मेका गाउँलेले बलिदान चलचित्रबाट अभिनय यात्रा सुरु गरेका हुन्। उनले थोरै भए पुगिसरी, सिन्दुर, जीवनचक्र, तितो सत्य जस्ता टेली श्रृङ्खलाहरू तथा वीर गणेशमान, देवयानी, चन्द्रसूर्य, ढुकुटी जस्ता चलचित्रमा अभिनय गरेका छन्। प्यारोडी गायक गाउँलेले 1 दर्जन भन्दा बढी गाईजात्रे एल्बमहरू पनि बजारमा ल्याएका छन्। केदार घिमिरे मेरी बासैमा माग्ने बुढाबाट चर्चित घिमिरेको जन्म 2032 सालमा मकवानपुरमा भएको हो। 7 वर्षमा आमा गुमाएका उनले हिजो आजका कुराबाट अभिनय सुरु गरेका हुन्। उनले गीताञ्जली, जिरे खुर्सानी, तितो सत्य, मेरी बासै जस्ता टेली श्रृङ्खलाहरू र छ एकान्छ, छक्का पन्जा जस्ता चलचित्रहरूमा अभिनय गरेका छन्। उनले सीताराम कट्टेल धुर्मुससँग मिलेर गाईजात्रे एल्बम पनि निकालेका छन्।
सीताराम कट्टेल। धुर्मुस नामले दर्शकमाझ परिचित कट्टेलको जन्म विक्रम सम्वत 2040 साल असोज 4 गते सोलुखुम्बुमा भएको हो। झमेला नामको हास्य टेली चलचित्रबाट अभिनय सुरु गरेका उनी समाजका हर पात्रको अभिनयमा पर्खर छन्। गीताञ्जली, तितो सत्य, चर्पी बिहे, हिजो आजका कुरा, जिरे खुर्सानी, मेरी बासै जस्ता टेली श्रृङ्खलाहरू तथा नाइ नभन्नु ल 2, दौड, छ एकान्छ, छक्का पन्जा जस्ता ठुला पर्दाका चलचित्रहरूमा अभिनय गरेका छन्। उनले केदार घिमिरे माग्ने बुढासँग मिलेर सिर्पेजको पे, असक्षम तन्त्र, खायो सुपर च्यालेन्ज, इन्टरनेसनल आइग्लास जस्ता गाइजत्रे एल्बम पनि निकालेका छन्। कुञ्जना घिमिरे। मेरी बासैकी सुन्तलीबाट चर्चित कुञ्जनाको जन्म 2041 साल असार 16 गते ललितपुरमा भएको हो। 2059 सालबाट टेलिभिजनमा देखिएकी कुञ्जनाले अपराध, माटोले माग्दैन, आफैले दिनुपर्छ, 52 गुस्सा, 53 ठक्कर, तितो सत्य, थोरै भए पुगिसरी, मेरी बासै लगायत टेली चलचित्रहरू, गाइजात्रे भिसिडीहरू र थुप्रै विज्ञापनहरूमा समेत अभिनय गरेकी छन्। 2065 सालमा सीताराम कट्टेल अर्थात् धुर्मुससँग उनको विवाह भएको हो। अर्जुन घिमिरे। पाँडे उपनामले चर्चित कलाकार घिमिरेको जन्म 2042 सालमा नुवाकोटमा भएको हो। 2052 सालमा पड्केलासको नामको नाटकबाट अभिनय सुरु गरेका अर्जुनले लगन जुर्ला जस्तो छ, हिजो आजका कुरा, हाँस्न पाइन्न, सिस्नो पानी, भद्रगोल जस्ता टेली चलचित्रहरूमा अभिनय गरेका छन् भने सिस्नो पानी, झ्याम्मै र भद्रगोलका लेखक निर्देशक पनि हुन्। कट्टेल। दर्शकमाझ जिग्री नामबाट परिचित कट्टेलको जन्म 2045 साल साउन 4 गते सोलुखुम्बुमा भएको हो। मेरी बासैबाट टेलिभिजनमा छिरेका उनले सिस्नो पानी, झ्याम्मै, मजाक छ यार, भद्रगोल लगायतमा अभिनय गरेका छन् भने भद्रगोलका लेखक निर्देशक पनि हुन्। उनी सीताराम कट्टेल अर्थात् धुर्मुसका भाइ हुन्। सुबोध गौतम। आफ्नो जन्ममिति खुलेर भन्न नचाहने कलाकार एदुमे भनेर चिनिने गौतमको ओखलढुङ्गामा जन्म भएको हो। नेता, कलाकार, गायक लगायत विभिन्न जनावरहरू तथा विभिन्न कार्टुनहरूका समेत सयौंको क्यारिकेचर गर्न सक्ने भएकोले उनलाई क्यारिकेचर किङ समेत भनिन्छ। हर्के हलदारबाट औपचारिक यात्रा सुरु गरेका गौतमले डिट्ठा साप, मेरी बासै, जिरे खुर्सानी, भद्रगोल आदिमा अभिनय गरेका छन् भने हास्य व्यङ्ग्य कविता सङ्ग्रह समेत प्रकाशित गरेका छन्। त्यस्तै अन्य चर्चित हास्य कलाकारहरूमा कलाकार साम्दे शेर्पा, गोपाल राज मैनाली चङ्खे, भीम बहादुर थापा, गोप्ते काजी अर्थात् रामचन्द्र अधिकारी, सविता गुरुङ, श्री प्रसाद थापा लाहुरे, विल्सन विक्रम राई तक्मे बुढो, रवि डङ्गोल बेइमान, अंशु महर्जन हात्ती, प्रकाश ओझा, सन्दीप छेत्री, उत्तम अरियाल कोदे, मंजू श्रेष्ठ, निर्मल शर्मा गैंडा,
सीपी पौडेल, श्रीकृष्ण लुइटेल बोकेदारी, आरपी भट्टराई, सुनीता गौतम मोइया, शिवशंकर रिजाल जोगिन्दर, किशोर भण्डारी डिट्ठा साप, देवीराम पराजुली भोक लाग्यो, महादेव त्रिपाठी जादूकर, राजू याकचा घरबेटीवा, सुलेमान शंकर इकू, गोपाल ढकाल फुलमा माउरी, राजू पौडेल राजू मास्टर, मरिचमान श्रेष्ठ बल्छी धुर्वे, सूरज चापागाई बान्द्रे, ज्योति काफले नक्कली बाबुराम, पल्पसा डंगोल चमसुरी, रेशम फिरिरी, राजेन्द्र पोखरेल राजा राजेन्द्र, केशव सापकोटा भैँसीको करिमा, उमेश राई फुलन्देकी आमा, राजेन्द्र नेपाली लट्टे, बेगम नेपाली भटभटे माइला, मनोहर भण्डारी। सकेसम्म मैले सबै चर्चित हास्य कलाकारहरूको नाम समेट्ने प्रयास गरेको छु। कृपया भाग 1 र भाग 2 दुवै भिडियोहरू हेर्नुहोला। यदि कुनै कलाकारको नाम छुट्न गएको भए क्षमा प्रार्थी छु। कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।